दाजुहरु आज जुन चाहिँ फुलपाती समारोह तपाईहरुले जो रैली प्रोसेसन गरेर मनाइरहनु भएको छ है तपाईहरु अखिल भारतीय नेवार संगठनका सदस्यहरु हुनुहुन्छ है यो फुलपाती तपाईहरुले कुन प्रकारले मनाइरहनु भएको छ सिसनका यो विशेष त यसपाली सर्वप्रथम हामीले जुन प्रकार भव्य रूपले मनाउने अवसर गरेका थियौ सायदै यो फाउ यो पालको फुलपातीमा यति ठुलो वृहत रूपमा नेवार संगठनले जुन सोचेका थियौँ लाखौँ नृत्यमा कम्तीको डान्स नृत्यको रूपमा 14 जनाको टोली अर्को नृत्यको रूपमा त्यस्तै जा टोलीका झन्डै 25-26 जनाको टोली मात्र नृत्य प्रस्तुत गर्नेवाला थियौँ त्यो बाहेक अरू हाम्रो झन्डै झन्डै 250 जना हाम्रो अंशग्रहण गर्नेवाला थियौँ तर अभाग्यवश प्रकृति लीला कसरी जान्दछ र यो अब सिक्किम र टिस्टा जुन वृहत रूपमा प्रकृति प्रकोप भयो त्यो दुःखले गर्दाखेरि त्यो दुःखमा हामी पनि सहभागी बन्ने गरेका अठोट गरेका थियौँ र त्यसमा त्यस दुःख घडीमा सहभागी बनेर त्यो हाम्रो सहभागितालाई हामी अति न्यून सानो रूपमा प्रस्तुत गरेका थियौँ हाम्रो दुःखी मनले हाम्रो नचाहँदा नचाहँदै पनि हाम्रो एउटा सांस्कृतिक परम्परा हो यसलाई नबिगारौँ न के अरे हामीले नभुलौँ भन्ने चाहनाले गर्दा हामी छोटो रूपमा हामीले प्रस्तुत गऱ्यौँ र तपाईँहरूले जो अहिले है ड्रेसहरू लगाइरहनु भएको छ है यो नेवारी परम्परामा यसको अलिकति विवरण दिनुहोस् यो हाम्रो विशेष त सबैको आफ्नो जातीय वेशभूषा छ र यो नेवारी पहचान दौरा सुरुवाल कालो टोपी जुन हाम्रो पहचान यो हाम्रो कुलपित्र उहिलेदेखि नै हाम्रो पिता पुर्खाले नै मानिल्याएर यो कालो टोपी र यो कालो ढुसाउने परम्पराले गर्दा त्यही परम्परालाई हामी निरन्तरता दिएर हामी यसरी आइरहेका छौँ र नमस्कार समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हेर्नुहोस् खबर विस्तारमा यसरी आइरहेका छौँ र तपाईँहरूले जुन चाहिँ यो अगाडि कालो जुन चाहिँ लगाउनु भएको छ है यसलाई तपाईँहरूको नेवारी भाषामा चाहिँ के भनिन्छ हामी त अब त्यो हामी साधारण त हामी यसलाई दौरा सुरुवाल नै भन्ने गरेका छौँ हामीले उहाँ जो बाजे बुजुले भन्ने गर्छन् यसलाई दौरा सुरुवाल नै अहिलेसम्म भनिएको चलन छ हजुर हामीले बुझि ल्याउँदाखेरि हजुर अनि तपाईँहरूले आज जो फुलपाती समारोह मनाउनु भयो है अनि अहिले हामी देख्दैछौँ है यो पहाडमा है हाम्रो संस्कृति अलिकति ह्रास हुँदै गइरहेको छ है धेरैले आफ्नो परम्परागत वेशभूषाहरू लगाउन छोडिसकेका छन् है धेरैले आफ्नो संस्कृतिहरू बिर्सिसकेका छन् उनीहरूलाई तपाईँले यो च्यानलको माध्यमबाट के भन्न चाहनुहुन्छ हेर्नुहोस् यो अति चिन्तन मनन योग्य कुरा छ हो पक्कै पनि हामीलाई पाश्चात्य सङ्गीतले खिचिसकेको छ हाम्रो युवा पिँढी हाम्रै अहिलेका वर्तमानका नाता नातिनी भनौँ न यो सबै पाश्चात्य सङ्गीतमा ढल्किसकेका छन् हाम्रो गीतहरू पनि उताको लयमा ढल्किसकेका छन् ढालिसकेका छन् र हामीलाई दुःख लाग्छ अहिले हामी यसो हेर्दा हामी बुढापाका मात्रै देख्छौँ र अहिले नौलो बहुलोहरू जो छन् उताकै संस्कृतिमा उताकै चालचालमा उताकै संस्कृति ढल्केको छ र हामी तपाईँको च्यानल मार्फत यही हामी सबैलाई हाम्रो विन्ती गर्छौँ हामी नेवारी सङ्गठनबाट विन्ती गर्छौँ कृपया तपाईँहरूले चाहिँ तपाईँहरूको आमा बाउको संस्कृति बाजे बुजुको संस्कृति जोगाएर राख्नु लागि यो परम्परालाई चाहिँ फेरि पनि पहिलाइदिनुहोस् भन्ने सबैले आग्रह गर्दछु र अन्तिम तपाईँलाई है यो जुन चाहिँ तपाईँहरूले
संस्कृतिको कुरा गर्नुभयो है अहिले उपवास हुँदै गरेको मैले जो क्वेसन्स उठाएँ है प्रश्नमा यो धेरै नै झल्किरहेको छ तर अब नेवार अखिल भारतीय नेवार सङ्गठन सनातन शाखा समितिले चाहिँ अब कस्तो कस्तो कार्यक्रमहरू बनाएर उनीहरूलाई नेवारी भाषा र संस्कृति जोगाउन मद्दत गर्ने र उनीहरूलाई जागरुक बनाउने तपाईँहरूले सोचिरहनु भएको छ यस विषयमा हाम्रो केन्द्रीय समितिबाट निर्देश भइसकेको छ र हाम्रो नेवारी पाठशाला नेवारी भाषा नेवारी वेशभूषा विषयमा नेवारीको जुन कल्चर छ संस्कृति छ नेवारी भाषा जुन पढाउँदै यो अगावै रिमिटमा पाठशाला खोलिसकेको छ उहाँ सुरु भइसकेको छ उहाँबाटै हाम्रा धेरै कलाकारहरू प्रस्फुटित भइसकेको छ र सँगसँगै हामी यो हाम्रो संस्कृति विषयमा वीरतामोरको जुन टोली छ उहाँ हाम्रो गुरुहरू छन् उहाँसँग जोगाजोग गरेर हाम्रो बसिना भाइ बहिनीलाई यो शिक्षा दिनतर्फ हामी लागि परेका छौँ उहाँले शिक्षा लिइरहेका छन् र तमाम हाम्रा गोर्खे सन्तानलाई है दसैँको शुभकामनामा के भन्न चाहनुहुन्छ र हामी नेवारी सङ्गठनबाट सबै हाम्रा गोर्खे सन्तानलाई धेरै शुभकामना शुभाशीर्वाद छ तर दसैँको नाममा तपाईँले रङ्गी चङ्गी भाउभरौ भड्काउहरू जाँड सिकाइन्छ तर सठिक रूपले खाएर मस्तक हुनुपर्छ तर भाँड भन्ने प्रकारले होइन मस्तक हुन्छ नाचगान गर्नुपर्छ रमाइलो होस् तर त्यसमा विशृङ्खलता नआओस् सबैसँग फेरि पनि एकपल्ट दसैँको ठुलोभन्दा ठुलो धेरै शुभकामना धन्यवाद हजुरलाई पनि दसैँको शुभकामना हाम्रो मिडियाको तर्फबाट है भन्दै तपाईँलाई धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद Thank you.
Yes, sir. I'm not
Thank you.